छौँ, सुनेका छौँ चन्द्रमामा पनि कलङ्क छ, चन्द्रमामा पनि समस्या छ। नासा वैज्ञानिकहरू सबभन्दा ठुलो संस्था, त्यहाँ पनि समस्या छ, समस्या जहाँ पनि छ। योग्यता अयोग्यता जहाँ पनि हुन्छ। नासाका वैज्ञानिकहरू अहिले संस्कृत पढ्न थालेका छन्। एउटा संस्कृतबाट हुनुपर्ने अनुसन्धानात्मक कृति र अनुसन्धान विषयहरू निकाल्नको लागि संस्कृतको आवश्यकता पर्दो। मन्दिर व्यवस्था नियमावली जसै आयो, आउने बित्तिकै त्यो नियमावलीले के गर्यो, सबभन्दा पहिला भेटी व्यवस्थापन सुरुवात गर्यो 2068 सालदेखि। भेटी व्यवस्थापन सुरुवात गर्दाखेरि कोषले बैंकिङ सिस्टमबाट भेटी व्यवस्थापन गरेको छ। प्रत्येक दिन भेटी गणना हुन्छ, बैंकका प्रतिनिधिहरू बस्छन्, प्रहरी पनि बस्छन्, हाम्रा कर्मचारी पनि बस्ने गरेका छौँ र ती सबैजनाको रोहबरमा भेटी प्रत्येक दिन गणना हुन्छ। त्यो मन्दिरमा चढेको भेटी यो गुहेश्वरी भन्दा माथिल्लोपट्टिको भागबाट तेलगङ्गा क्षेत्रसम्म यति बिचको बागमतीलाई चाहिँ हामीले बढी महत्त्व दिन्छौँ। हो, सही कुरा हो, दिनु पनि पर्छ। त्यत्रो कति 200-300 हप्ते जुन बागमती सफाई अभियान चल्यो, त्यसले व्यापक रूपमा काम गरेको पनि हो। सुन्दरी जलबाट सुरुवात हुने जुन बागमतीको प्रवाह छ, त्यो प्रवाह गुहेश्वरी मन्दिर छेउसम्म आइपुग्दाखेरिका अवस्थितिहरू हामीले कहिले पनि गणना गरेको। त्यहाँसम्म भएका विकृति र विसङ्गतिहरूलाई पहिला हटाउन पाएदेखि यो यति क्षेत्र त स्वतः विकृति विसङ्गत हुँदैन। पानी गर्भगृहमा प्रवेश गर्छन्, किनभने मूल भट्टहरूलाई भन्दा बाहेक हामीलाई पनि त्यहाँ प्रवेश गर्ने अनुमति छैन। केही भण्डारीहरू प्रवेश गर्नुहुन्छ, नत्र प्रवेश गरे पनि भण्डारीले मूल शिवलिङ्ग छुन पाउनुहुन्न नियमअनुसारका कुराहरूमा। त्यो परम्परादेखि बसिआएको चलन हो। अब त्यो जुन 11वटा शिवलिङ्ग दर्शन गरेर जानुपर्छ भट्टहरूले, त्यो शिवलिङ्ग 2वटा अझै पनि 2जना व्यक्तिको घरभित्र छ। व्यक्तिको घरभित्र शिवलिङ्गलाई लुकाएर उहाँले राख्नु भएको छ। दर्शकबिन नमस्ते, म कुमार पन्त। काचुली संवादमा यहाँहरूलाई स्वागत छ। काचुली संवादमा हामी समाजका विभिन्न व्यक्तित्वहरूसित संवाद, छलफल र अन्तर्कुन्तरका कुराकानी गर्छौँ। आजको विशेष संवादमा हामीसँग पशुपति विकास क्षेत्रको कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा हुनुहुन्छ। उहाँसित हामी पशुपति क्षेत्र विकास कोषका विषयमा छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। स्वागत गरौँ आजको हाम्रो गेस्ट पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडालाई। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। आराम हुनुहुन्छ? ठिकै छु, चल्दैछ। यो कोरोना महामारीले सबै क्षेत्रमा समस्या त पारेकै छ। पशुपति क्षेत्र त झन् सुनसानै भयो नि। यो कोरोनाको महामारी सुरुवात भइसकेपछि सबैभन्दा सुनसान हुने क्षेत्र नहुनु पर्थ्यो पशुपति क्षेत्र। तर सुनसानै भन्नाले त्यसरी नै त होइन, तर मन्दिरको जुन कोर एरिया छ त्यो सुनसानै छ। हामीले सुनसान नै मेन्टेन गर्नुपर्ने आवश्यकता रह्यो। त्योभन्दा बाहेक बाहिरपट्टिको क्षेत्र सुनसान नै त होइन, जस्तो मसान क्षेत्र सुनसान हुँदैन यसै पनि। कोरोनाको अवधिमा बिचमा झन्डै 2-3 दिन झन्डै सुनसान भयो। हामीले जम्मा 2वटा शवहरूलाई जलायौँ। यो चैत महिनाको अन्तिमतिर वैशाखको पहिलो हप्तातिर जाँदाखेरि अब दिनमा नै 40-50वटा 100वटा 200-300वटा शवहरू आइरहने ठाउँमा 81 मात्रै शवहरू पनि आए। देशको घटना प्रति घटनाका अवस्थाहरूलाई त त्यस्तो पनि दिन आयो। तर त्यो त खुसीको कुरा हो, मान्छे मरेन, त्यस कारणले खुसीको कुरा हो, राम्रो कुरा हो। तर त्यसभन्दा पछाडिपट्टि पनि थुप्रै रहस्य छ होला नि। किन मरेर मान्छे, किन आएनन्, त्यसरी किन शवहरूको सङ्ख्या देखा परेन भन्ने कुरा थुप्रै अनुसन्धानका विषयहरू भए। मिडियाहरूमा, पत्रपत्रिकाहरूमा चर्चाहरू पनि भयो। तर तपसिलमा जेसुकै भए पनि त्यो बेलामा काठमाडौँ मान्छेहरू थिएन। एक त रोड एक्सिडेन्टहरू हुँदैन थियो, हस्पिटलहरू चलेका थिए, र बाहिरबाट उपचार गर्न आउने मान्छेहरू पनि आउनु थिएन। विदेशतिर हाम्रा दाजुभाइहरूका शव परेका पनि यहाँ काठमाडौँ आउन सक्ने स्थितिहरू थिएन। यी तपसिल कारणले गर्दाखेरि त्यो बेलामा केही शून्यता भयो। तर अहिले चाहिँ भने बाहिर क्षेत्र शून्य छैन, सुनसान छ। अब नेपाल सरकारले बिस्तारै सबै क्षेत्रहरूलाई खुल्ला गरिरहेकै छ। अब त 5 गतेबाट हवाई क्षेत्रहरू पनि खुल्ला भइसकेको छ, सार्वजनिक यातायातहरू पनि चलिसकेको छ। यो सन्दर्भमा पशुपतिमा पनि एउटा न्यूनतम सामाजिक दूरी कायम गरेर भक्तजनहरू जो पूजाआजा गर्न चाहनुहुन्छ उहाँहरूलाई खोल्दा के हुन्छ? तपाईले यतातिर लाग्नु भएको छ? एकदम
नेपाल सरकारले तय गरेको जुन स्वास्थ्य सुरक्षा मापदण्ड रहेको छ त्यो स्वास्थ्य सुरक्षा मापदण्ड अनुकूल हुने गरी हामीले करिब जेठ महिनाको अन्तिमतिर नै देखि यहाँ यदि मन्दिर खुलेको अवस्थामा भक्तहरू आउँदाखेरि कोरोनाको संक्रमणबाट ग्रसित हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीले तत्कालको अवस्थादेखि नै नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तय गरेको सुरक्षा स्वास्थ्यको प्रोटोकल जुन थियो त्यो तय गरिसकेका छौँ। त्यसका निमित्त भक्तहरू आउँदाखेरि निश्चित दूरीमा उभिएर लाइनबद्ध भएर जाने ठाउँहरू, त्यसको त्यो साइनहरू सूचकहरू राख्ने कामदेखि लिएर कोभिडबाट बचौँ, कोभिड संक्रमणबाट टाढा रहौँ, आफ्ना हातहरू पटक पटक धौँ भनेर सूचना संयन्त्रहरू तयार गर्नेदेखि लिएर जहाँबाट हामी प्रवेश गराउँछौँ लाइनमा, त्यो लाइनमा प्रवेश गर्ने बित्तिकै जुत्ता खोलिसकेपछि हात धुने व्यवस्था, साबुन पानीले हात धुने व्यवस्थापन, त्यसपछि थर्मल गनले चेक गर्ने व्यवस्थापन, त्यसपछि इन्ट्री गर्ने कम्प्युटरबाट इन्ट्री गराएर कम्प्युटरबाट नै ज्वरो सोरो नाप गर्ने व्यवस्थापनहरू हामीले सबै गरिसकेका छौँ, तयारी गरिसकेका छौँ। र मन्दिरभित्र प्रवेश गर्दाखेरि कुनै पनि धूप अगरबत्ती फूल प्रसादहरू लान नपाइने व्यवस्थापन, भित्र गइसकेपछि पनि मन्दिरको वरिपरि परिक्रमा गर्न नपाउने व्यवस्थापन, सिधै मूल ढोकाबाट दर्शन मात्रै गरेर फर्किने व्यवस्थापनहरू हामीले तयारी गरेका हौँ। तर नेपाल सरकारले पशुपतिनाथको मन्दिर भनेको सबैभन्दा धेरै भक्तहरूको भेटभाड हुने ठाउँ, यहाँ भक्तहरूलाई हामीले उहाँहरूको संवेदनालाई ध्यानमा राखेर कुनै पनि किसिमले धरपकड नगरिकन शान्त तरिकाले सुन्दर सौम्य तरिकाले दर्शन गराउनु पर्ने ठाउँ भएको हुनाले यो क्षेत्र ठुलो क्षेत्र, बृहत्तर क्षेत्र भएको हुनाले यो क्षेत्रलाई अहिले नखोल्ने, त्यसै पनि मठ मन्दिरका क्षेत्रहरू नखोल्ने भनिएकै अवस्थामा हामीले तत्काल खोल्न सकेनौँ। र पटक पटक जनस्तरबाट दबाबहरू आउँदाखेरि पनि दबाब त आउँछ, तर जनस्तरले पनि बुझेको छ कि हामीलाई दबाब दिनुभन्दा हामीले हाम्रो स्वास्थ्य हेर्नु ठुलो कुरो। दबाब कम आइरहेको छ, केही दबाबहरू आएको कसैले पोलिटिसाइज गर्न खोज्यो होला, त्यो सेकेन्डरी फेजको कुराकानी भयो। तर हामी अहिले पनि नेपाल सरकारले तत्कालका लागि नै मन्दिर खोल्नु पर्यो भन्दा हामीले सुरक्षा संयन्त्र पशुपति क्षेत्र विकासको नेपाल सरकारले निर्णय गर्दाखेरि मन्दिर सञ्चालन गर्नका निम्ति सबै प्रोटोकलहरू तयार गरेकै छ। यो बीचमा तपाईलाई अब पशुपति क्षेत्र विकास कोषको कार्यकारी चाहिँ निर्देशकको हिसाबले मात्र होइन, किनभने तपाईँ कलाकारिता क्षेत्र पनि भयो, मिडियामा पनि हुनुभयो र तपाईँ आफै चाहिँ संस्कृतमा पिएचडी गर्नुभएको मान्छे। यो हिसाबले तपाईँ यो कार्यकारी निर्देशक हुनुभन्दा पहिला तपाईँले जसरी पशुपति क्षेत्र विकास कोषलाई बाहिरबाट हेर्नु भएको थियो, यहाँ भित्र आउँदा के रहेछ, यहाँको चाहिँ विभिन्न विवादहरू पनि छन्, समस्याहरू पनि थिए, अनि तपाईँ बाहिर बसेर हेर्दा र भित्र त्यो समाधान गर्ने ठाउँमा आइपुगेर हेर्दा यहाँका समस्या चाहिँ के रहेछन्? समस्या थुप्रै छन्। वास्तवमा समस्या नभएको क्षेत्र कहीँ पनि छैन। हामीले थाहा पाएका छौँ, पढेका छौँ, सुनेका छौँ। चन्द्रमामा पनि कलङ्क छ, चन्द्रमामा पनि समस्या छ। नासा वैज्ञानिकहरू सबभन्दा ठुलो संस्था, त्यहाँ पनि समस्या छ। समस्या जहाँ पनि छ, योग्यता अयोग्यता जहाँ पनि हुन्छ। नासाका वैज्ञानिकहरू अहिले संस्कृत पढ्न थालेका छन्। एउटा संस्कृतबाट हुनुपर्ने अनुसन्धानात्मक कृति र अनुसन्धान विषयहरू निकाल्नको लागि संस्कृतको आवश्यकता पर्यो, त्यहाँबाट सुरुवात गरे। समस्या त जहाँ पनि हुँदो रहेछ नि त। सर्वाङ्ग परिपूर्ण कोही पनि हुँदैन, कहीँ पनि हुँदैन। त्यसमाथि धार्मिक क्षेत्र भयो, आध्यात्मिक क्षेत्र भयो। धार्मिक आध्यात्मिक क्षेत्रमा कुनै पनि समस्याहरू बल जफ्ती कडिकडाउका साथ समाधान गर्न गाह्रो नै हुन्छ। त्यसभित्र पनि काठमाडौँको मुटुमा रहेको, बागमतीको तीरमा रहेको भगवान पशुपतिनाथको मन्दिर सबैको आस्थाको ठाउँ रहेको वरिपरिको बस्ती र बस्तीमा बस्ने बासिन्दाहरू, जसलाई हामीले मानव सम्पदाको रूपमा ग्रहण गर्ने गर्दछौँ, किनभने यहाँका भक्त भण्डारीहरू जति पनि हुनुहुन्छ उहाँहरू मानव सम्पदा हुनुहुन्छ। पशुपति क्षेत्रमा झन्डै 800 भन्दा बढी मोनुमेन्ट्सहरू रहेका छन्, 800 भन्दा बढी सम्पदाहरू रहेका छन्। यो क्षेत्र युनेस्कोले सूचित गरिसकेको क्षेत्र हो र यहाँ हाम्रो आफ्नो कोर क्षेत्रभित्र, हाम्रो आफ्नो चाहिँ सीमा क्षेत्रभित्र 18,242 रोपनी जग्गा पनि रहेको छ हाम्रो। र यति धेरै जग्गाका मालिक, यति धेरै सम्पत्तिका मालिक पशुपतिनाथको यो क्षेत्रमा एक त जग्गा सम्बन्धी थुप्रै समस्याहरू रहेका छन्, किनभने जग्गामा मान्छेहरूको लोभ लालच बढ्ने पद्धति सबभन्दा ठुलो खराबी रहेछ। यो किन भयो त भन्दा स्थानीयहरूले जुन प्रकारले सपोर्ट गर्नुभयो पशुपति क्षेत्र विकास कोष स्थापना हुँदाखेरि, त्यो सपोर्ट गरेर यो क्षेत्रलाई खुल्ला बनाउनको लागि जुन प्रकारको त्याग गर्नुभयो, त्यो त्याग सँगसँगै कतिपय स्थानीयहरूलाई जहाँ पशुपति क्षेत्रको वरिपरि नै निवास तयार गरियो, निवास तयार गरिएका ठाउँहरू उहाँहरूले आफ्नो नाममा प्राप्त गरिसकेपछि त्यो ठाउँ अन्यत्र अलिकति व्यापारिक व्यक्तित्वहरूलाई बेचेर हिँड्ने बित्तिकै समस्या सुरुवात भयो। उहाँहरू स्वयं हुँदाखेरि यहाँको संस्कृति, सम्पदा, मर्यादा, जात्रा, पर्व
चल्नको लागि सहज हुन्थ्यो, सबै कुराहरू चल्थ्यो, सबै म्यानेजरियल हुन्थ्यो। तर जब उहाँले प्राप्त गरेको जग्गा, उहाँको निवासले अरूलाई बेचेर टाढा जान खोज्नुभयो, त्यसपछि समस्याहरू निम्तिएका देखिन्छ। त्यसकारणले गर्दा जग्गाको एउटा टटकारो समस्या देखिएको छ। पशुपति क्षेत्रमा म आफू नियुक्त भएर आउनुभन्दा अगाडि देखिरहेको थिएँ कि योभन्दा पहिला धेरै नै फोहोर थियो, अव्यवस्थित थियो, बस्तीहरू ठिक अवस्थामा थिएनन्, त्यसलाई व्यवस्थित गरिएको छ। पछिल्लो चरणमा यहाँको सरसफाइ ज्यादै नै महत्त्वपूर्ण भएकोले सरसफाइमा ध्यान दिएको अवस्था रहेको छ। सामाजिक संस्थाहरू जतिकै खटिएको बेला छ र विशेष गरी अहिले मैले मेरो सोचमा के थिएन भने पशुपति क्षेत्रको एउटा सौन्दर्य, एउटा ब्युटिफिकेसनको मेन नमुना भनेको चाहिँ यो शिलेशपान्तक जङ्गल थियो। र शिलेशपान्तक जङ्गलमा चाहिँ त्यहाँभित्र प्रवेश गर्दाखेरि यति धेरै त्यो चिहानहरू, विशेष गरी क्रिस्चियन सोसाइटीका व्यक्तित्वहरू त्यहाँ प्रवेश गरेर शवहरू गाडिसकेपछि त्यसमाथि बनाउने सिमेन्टका संरचनाहरू, त्यो संरचना बडा विरूप रहेछ, अहिले पनि छ, बडा गाह्रो छ, हामीलाई त्यसलाई हटाउन पनि गाह्रो छ। अब क्रिस्चियन सोसाइटीले या अरू कसैले त्यहाँ ल्याएर ल शव गाड्नु कुनै गलत भएन होला, तपसिलका ती दिनहरूमा अहिले गाडेको अवस्था छैन, हामीले त्यसलाई रोकेका छौँ। तर जब गाडिसकेपछि त्यहाँमाथि उहाँले सिमेन्टको संरचना बनाइदिनु भयो। संरचना बनाउने बित्तिकै जङ्गल क्षेत्र ध्वस्त भयो। जङ्गल क्षेत्र मानव जीवनको लागि कति आवश्यक छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। त्यसका निमित्त यो स्थानीय बासिन्दाहरूले सङ्घर्ष गर्नु पर्थ्यो, उहाँले नगरेको मैले पाएँ। किनभनेदेखि यो शिलेशपान्तक जङ्गललाई जोगाउन सकियो भने पशुपतिनाथको सौन्दर्य जोगिने हो। शिलेशपान्तक जङ्गल यसै पनि शास्त्रीय जङ्गल हो, पौराणिक जङ्गल हो, सामाजिक जङ्गल हो र सोसियल भ्यालुको जङ्गल हो यो। र यो जङ्गल मासियो भने यहाँको अस्तित्व पनि क्रमशः मासिँदै जान्छ, यो हामीले देखेका छौँ। त्यसका निमित्त चाहिँ यहाँ स्थानीयहरू अलिक जागरुक हुनु पर्थ्यो, त्यो नभइरहेको देखिन्छ। र यहाँ के पनि देखिन्छ भने स्थानीय व्यक्तित्वहरू चाहिँ पशुपति क्षेत्र विकास कोष गठन भएर आइसकेपछि र यति धेरै संरचनात्मक रूपमा र सांस्कृतिक रूपमा सम्वर्धन र प्रवर्धनका कामहरू गरिसकेपछि कोषलाई चाहिँ एक प्रकारले आफ्नो वर्ग शत्रुको रूपमा हेर्ने, किनभने हामी जन्मजात खाइपाइ आएका, हामी बसिरहेका, हामीले आफ्नो मनमौजी तरिकाले चलिरहेको ठाउँमा नेपाल सरकारले कानुन लगाउने, कानुन सम्मत तरिकाले व्यवस्थित गर्ने, यो हुन सक्दैन भन्ने किसिमका गलत आवाजहरू पनि यहाँ छ। त्यो गलत आवाजहरू यहाँको लागि त्यो एउटा गलत पक्ष नै रहेको छ, त्यो सर्वथा नहुनु पर्थ्यो। त्यो चाहिँ मैले देखेको यथार्थ स्थिति भयो। अब पशुपति क्षेत्रभित्र गुहेश्वरी मन्दिर र पशुपति मूल मन्दिरको सबभन्दा ठुलो महत्त्व रहेको छ। हामीले गुहेश्वरी माता जो शक्तिको प्रतीक हुनुहुन्छ र भगवान पशुपतिनाथको मूल महाज्योतिर्लिङ्ग जो पुरुषत्वको प्रतीक हुनुहुन्छ। प्रकृति र पुरुष बिना संसार सञ्चालन हुन सक्दैन। संसार नै सञ्चालन भएकै आद्य शक्ति र ईश्वरबाट सञ्चालित भएको छ। ईश्वरको प्रतिरूप महादेव हुनुभयो, शक्तिको प्रतिरूप गुहेश्वरी माता हुनुभयो। यी दुईटाको सम्मिलनबाट बागमती नदीको तटमा जुन प्रकारको आध्यात्मिक ऊर्जा नेपाल धरतीले प्राप्त गरिरहेको छ र नेपाल धरती मार्फत विश्वका तमाम राष्ट्रले प्राप्त गरिरहेका छन्, त्यो ऊर्जाको आकलन हामीले आफूभित्र भएको ट्रेजरहरूलाई आफैभित्र खुम्च्याएर राखिएको अवस्थामा बसिरहेका रहेछौँ। मेरो मतलब यहाँले बुझ्नुभयो, पटक्कै प्रचार प्रसार छैन हाम्रो। यो आध्यात्मिक ऊर्जा, हाम्रा शास्त्रीय विधि विधानहरू, भगवान पशुपतिनाथको दर्शनका विधि विधानहरू, यहाँको प्रचार प्रसारात्मक अभियानको कति पनि काम नभएको मैले पाएको छु। तपाईँ कार्यकारी निर्देशक भएर आइसक्नु भएपछि तपाईँले यो प्रचारको कामलाई कति अगाडि बढाउनु भएको छ? सुरुवात गरेको थिएँ मैले। म आउने बित्तिकै धेरै कुराहरू परिवर्तन भयो। म नभनौँ, हामी नै भन्छु मैले चाहिँ। म पाइतो कहिले पनि गठन गर्न हुँदैन। हामीले चाहिँ अलिकति हामीले आइन भनेर उहीको एउटा कल्चरमा जानुपर्छ भन्ने मान्यता राख्छु म। हामी आउने बित्तिकै चाहिँ हामीले धेरै कुरा परिवर्तन भयो। जस्तो महाशिवरात्रि पर्व सञ्चालन हुँदाखेरि धेरै विवादहरू आउने गर्दथे। टिकटहरूको विवाद आउँथ्यो, मतलब यो पासको विवाद आउँथ्यो, दर्शनार्थीहरूको विवाद आउँथ्यो। दर्शनार्थीहरू बिहान 2 बजे 3 बजेदेखि लाइन बस्दाखेरि पनि 12-1 बजेसम्म लाइनमा दर्शन गर्न पाउँदैनथे भन्ने गुनासाहरू आउने गर्दथ्यो। सबभन्दा पहिला धेरै केही कुराहरू आउँथे बाहिर, हो होइन भन्ने कुरा हो। मलाई लाग्छ ती कुराहरू होइनन्, अथवा हुन् भने पनि त्यो डिलिट भइसके। त्यसले गर्दाखेरि म आउने बित्तिकै पुष्पमा आए माघ र फागुनको अभ्यासबाट हामीले के गर्यौँ भने महाशिवरात्रि पर्व जो नेपाल राष्ट्रका लागि महत्त्व राख्ने पर्व हो, त्यसलाई व्यवस्थित गर्नुपर्दछ भनेर हामीले व्यवस्थित गऱ्यौँ। सौन्दर्यकरण समेत गऱ्यौँ, लाइटिङ गऱ्यौँ, फ्लावरिङ गऱ्यौँ,
सौन्दर्यीकरण सुरुवात भयो। आएका लाइटिङ र फ्लावरिङ मात्रै हाम्रो मेन मकसद भएन। फेरि आएका भक्तहरूलाई सबभन्दा सहज तरिकाले दर्शन कसरी गराउने भनेर केही सामान्य चेन्जिङहरू भयो। त्यो गर्दा के भने बढीमा 1-1.5 घण्टामा सजिलैसँग दर्शन पाएर सबै सन्तुष्ट बनाउन कोसिस गर्यो र सक्सेस पनि भयो। अब रहेको कुरा पासको सिस्टमका कुरा टोटली क्यान्सल गर्यो। हामीले पास राखेनौँ। हामीले 1000 रुपियाँ तिरेर पास राख्ने काम पनि गरेनौँ। भक्तहरूलाई त्यसो दुःख दिनु हुँदैन पनि भन्यो। जो आउँछन् हामीलाई हाम्रो अति विशिष्ट भिआइपीहरूको क्रमलाई हामी आफै चिन्दथ्यौँ। उहाँलाई सम्मान व्यक्त गर्नुपर्छ भन्ने कुरा हो। उहाँ पनि एउटा व्यक्ति हो, दर्शन गर्न लाइनबाट जानुपर्दछ भन्ने कुरा हो। तर राष्ट्रको गरिमाको हिसाबले जुन भिआइपीहरूलाई हामीले सम्मान दिनु पर्थ्यो, हामी हामीले पर्सनल व्यवस्थापन गर्यौँ त्यसको लागि। तर भक्तहरूलाई लाइनमा बसेका व्यक्तिहरूलाई कहीँ पनि दुःख नदिकन व्यवस्थापन गर्यौँ। व्यवस्थापनको लागि गर्नुपर्ने चुस्त कार्यहरू आरम्भ भयो हामी आउने बित्तिकै। तर आरम्भ हुन जसै सुरुवात भएको थियो, लकडाउन सुरुवात भयो। कार्यालयमा करिब 1-1.5 महिना 2 महिना त म एक्लै परेँ। कार्यालय हामीले खोल्यौँ। बाहिरपट्टिका गेटकिपर र म मात्रै पनि बसेर कार्यालय चलायौँ। हामीले कार्ड सेवा हामीले बन्द गर्नु हुँदैन थियो। क्रिमिटोकियम सेवा हामीले बन्द गर्नु हुँदैन थियो। क्रियापत्री सेवा हामीले केही कारणहरूको कारणले गर्दा 1 हप्ता बिचमा बन्द गऱ्यौँ। सेनिटाइजहरू गर्नुपर्ने कारण थियो। र त त्यो भनेको मानवीय अत्यावश्यक सेवा रहेको थियो। ती सेवाहरू बन्द नभएको कारणले गर्दा कोरोनाको सङ्क्रमण रहे तापनि म आफै रिस्क बोलेर भए पनि कार्यालय आएँ। त हामीले गर्नुपर्दछ, हामी खट्नु पर्दछ। खट्नको लागि आएका हौँ। खटेर त्यसको आउटपुट निकाल्नु पर्दछ, किनभने दुनियाँले देख्ने भनेको आउटपुट। पशुपति क्षेत्र विकास कोषमा सधैँ चाहिँ एउटा चर्चामा आइरहने विषय यो भेटी प्रकरण छ नि। भेटी पनि यहाँ हिनामिना हुने अथवा यो सही ठाउँमा सदुपयोग हुँदैन भन्ने यस्तो चाहिँ जो विगतमा यस्ता खालका कुराहरू पनि बाहिर आउँथे। तपाईँ यहाँभित्र आइसकेपछि के रहेछ यसको वास्तविकता चाहिँ? ओके, म आइसकेपछि लकडाउनको अवधिमा पशुपतिको प्राङ्गणमा राखिएका दान पेटिकाहरू जुन छन्, ती दान पेटिकाहरू झन्डै 8-10 वर्ष अगाडिदेखि खोलिएका थिए। यो लकडाउनको अवधिमा हामीले कर्मचारी बोलाएर दान पेटिका खोल्यौँ। तर दान पेटिका काट्नुपर्ने अवस्थामा भयो। साँचोले पनि नखोल्ने अवस्था भयो, जाम भएर। यसको मतलब भेटीहरू त्यही छन् भन्ने बुझ्नु पनि यहाँले होइन। जसै भेटी निकालियो, नोट पनि थियो, सिक्काहरू पनि थिए, भेटी त त्यही हुन्छ पक्कै पनि होइन। जसै भेटी निकालियो, हामीले करिब छुट्याउन नसकिने अवस्थामा भएका नोटहरू झन्डै 8-10 लाखको हाराहारीमा छन् अहिले पनि। कुहिएका सिक्का त धोइधाइ गरौँला भन्ने कुरा भयो। नोटहरू कुहिए। बाहिरी विरोधहरूको कारणले गर्दा, टाइममा काम गर्न नदिनुको कारणले गर्दा त समस्या कहाँ हुँदो रहेछ। भइरहेको आएको भेटी पनि सदुपयोग हुन पाएन नि त। एउटा अर्को कुरा, मन्दिर व्यवस्था नियमावली जसै आयो, आउने बित्तिकै त्यो नियमावलीले के गर्यो, सबभन्दा पहिला भेटी व्यवस्थापन सुरुवात गर्यो 2068 सालदेखि। भेटी व्यवस्थापन सुरुवात गर्दाखेरि कोषले ब्याङ्किङ सिस्टमबाट भेटी व्यवस्थापन गरेको छ। प्रत्येक दिन भेटी गणना हुन्छ। ब्याङ्कका प्रतिनिधिहरू बस्छन्, प्रहरी पनि बस्छन्, हाम्रा कर्मचारी पनि बस्ने गरेका छौँ। र ती सबैजनाको रोहबरमा भेटी प्रत्येक दिन गणना हुन्छ। त्यो मन्दिरमा चढेको भेटी र त्यो भेटीलाई हामीले त्यसै बेलुका ब्याङ्कमा दाखिला गर्ने गर्दछौँ। त्यो बाहेक विशेष पूजा, अरू खालका पूजाहरू जति पनि आउने भेटीहरू छन्, ती पूजाहरू हाम्रा भक्तहरूले कहिले पनि भित्र पैसा समात्नुहुन्न, भित्र पैसै लिनुहुन्न, भित्र बाहिर पनि लिनुहुन्न। उहाँहरू के गर्नुहुन्छ, ब्याङ्कमा रसिद तिरेको जुन रसिद हुन्छ, रसिद भट्टहरूले आफूले समात्नुहुन्छ, राख्नुहुन्छ। अझै यतिवटा विशेष पूजा भयो, उहाँहरूले काउन्ट चाहिँ गर्नुहुन्छ। किन विशेष पूजाबाट हामीले विशेष तवरले भट्टहरूलाई केही कमिसन पनि दिन्छौँ। त्यसमा भण्डारीहरूलाई पनि केही कमिसन दिन्छौँ। काम गर्नेहरूलाई त्यहाँ कमिसन दिनुपर्ने हुन्छ। यति भयो, त्यसमा मैले यति पायो भन्नुपर्ने भएर रेकर्ड राख्नको लागि उहाँले समाप्त हुन्छ। त्यसले गर्दा सजिलैसँग 2068 सालपछि भेटीको राम्रो व्यवस्थापन भएको छ। त्यसमा पनि कमी कमजोरी भएको छ। कमी कमजोरी मैले सुरुवातमै भने दान पेटिकामा चढेका चिजहरू कुहाइएर राख्नुपर्ने स्थिति छ। अहिले पनि हामीले पटक सुकाउने कोसिस गरेका छौँ। तर नोटको अङ्क मेटिसक्ने अवस्था छ। के काम लाग्छ? मैले डाक्टर साहब तपाईँको एउटा मिडियामै मैले एउटा तपाईँको अनुभव सुनेको थिएँ। तपाईँले आजभन्दा झन्डै 40 वर्ष अगाडिको पशुपत क्षेत्रको अवस्था र चाहिँ बागमतीको चाहिँ पानीको सन्दर्भमा तपाईँको एउटा अनुभूति सेयर गर्नुभएको थियो। आज तपाईँ यहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, अनि त्यतिखेर बाल्यकालमा तपाईँले गरेको अनुभूति र आजको बागमती देख्दा तपाईँलाई कस्तो अनुभूति भएको छ? 40 वर्ष त नभन्नुहोस्, म भर्खर 45 वर्ष भएँ। 5 वर्षमा के अनुभूति हुन्थ्यो होला होइन। आजभन्दा होइन 40 सालतिरको कुरा हो। मलाई बडा ताजुब लाग्छ। 39 सालमा म पहिलोपल्ट काठमाडौँ आएको, 8 वर्षको उमेरमा होइन। र 39 सालमा काठमाडौँ आउँदाखेरि त बागमती घुमियो गइयो,
पशुपति दर्शन गरियो गइयो। यहाँको इन्भाइरोमेन्ट एक प्रकार मायम किसिमको लाग्दो थियो। 40 सालमा फेरि आइयो र पशुपतिनाथ मन्दिर परिसरमा नै मेरो बुवाले सानो यज्ञ गर्नुभएको थियो। त्यो यज्ञ गर्दा झन्डै 5-7 दिन त्यहाँ बस्नुपर्ने भयो र पशुपतिको अहिले रुद्रगाडेश्वर यतापट्टिको सत्तलमा हामी बसेका थियौँ र पानी त्यहाँ खाना पकाउने स्टोभ चलाउँदाखेरि चाहिँ पानी लिन बागमतीमा जानु पर्दथ्यो र यिनै हातहरू हुन्। जर्किन लिएर गएर बागमतीको पानी उचालेर लिएर आएर खाना पकाएको म आफै पनि छु। बागमतीको पानी अनि पानी लिन जाँदाखेरि पानीतिर लागेको बेला त्यही पानी उचालेर आफूले खाएको पनि स्थिति छ। किन म मात्रै होइन थुप्रैले खान्थ्यो त्यो बेला। भने पानी कञ्चन थियो 40 सालसम्मको अवस्थामा। बागमती त्यो रूपमा रहेको थियो। अब 40 साल पछाडि त क्रमशः के भयो दुनियाँका अगाडिपट्टि देख्दै गइरहेका छौँ। 42-43 सालसम्म बागमतीको पानी कञ्चन भएको मलाई अनुभूति छ। काठमाडौँमा आउँदै जाँदै गर्दाखेरि 40-44 पछि त काठमाडौँ करिब पुरै बस्यो। त्यसपछि बागमती धमिलो हुन थालेको बस्ती बढ्ने क्रम सँगसँगै अब पशुपति क्षेत्रभित्र जे जस्ता पर्वहरू जात्राहरू सञ्चालन हुन्थ्यो ती जात्रा पर्वहरूको एक प्रकारको छुट्टै रौनक थियो। अर्कै प्रकारको जात्रा पर्व भनेपछि त्यो प्रकारको रौनक त्यो प्रकारको फ्लेभर त आउनुपर्छ नि। त्यो फ्लेभर थियो हुन त हामी केटाकेटी थियौँ त्यसमा फ्लेभर राम्रो थियो होला। हामी बिस्तारै उमेरले बुढा हुँदै गयौँ त्यसमा फ्लेभर कमजोर भएको हुन सक्दछ। त्यो एउटा पार्ट। तर जसै हामी कहाँ अत्यधिक स्वतन्त्रता बढी भयो र कर्तव्य गर्ने भन्दा बढी अधिकार खोज्नेहरूको जमात बढ्दै गयो तब हरेक कुराहरूमा समस्या आयो भन्ने मलाई लाग्दछ। 5-7 वर्षदेखि लगातार चलेको छ तर बागमती सफा चाहिँ त्यति सफा देखिँदैन नि। बागमतीलाई हामीले जतिखेर हेर्न खोज्छौँ मलाई लाग्छ यो गुहेश्वरी भन्दा माथिल्लोपट्टिको भागबाट तिलगङ्गा क्षेत्रसम्म यति बिचको बागमतीलाई चाहिँ हामीले बढी महत्त्व दिन्छौँ। हो सही कुरा हो, दिनु पनि पर्छ। त्यत्रो कति 200-300 हप्ते जुन बागमती सफाई अभियान चल्यो त्यसले व्यापक रूपमा काम गरेको पनि हो। सुन्दरी जलबाट सुरुवात हुने जुन बागमतीको प्रवाह छ त्यो प्रवाह गुहेश्वरी मन्दिर छेउसम्म आइपुग्दाखेरिका अवस्थितिहरू हामीले कहिले पनि गणना गरेको। त्यहाँसम्म भएका विकृति र विसङ्गतिहरूलाई पहिला हटाउन पाएदेखि यो यति क्षेत्र त स्वतः विकृति विसङ्गत हुँदैन पानीको हिसाबले त फोहोरको हिसाबले त भन्ने कुरा हामीले आकलन गरेको। अर्को कुरा आर्यघाट एकातिर छ एकातिर भस्मेश्वर घाट छ। आर्यघाट र भस्मेश्वर घाटबाट जाने जुन कालो पानी छ चिता पखालेको पानी छ त्यो पानीको कारणले गर्दा बागमतीको पानी धमिलो देखिन्छ। त्यो स्वतः हो। हामीले हाम्रो बागमतीको प्रभाव ढिगोबाट एकदम शून्य प्राय हुन्छ, हुँदै नै हुँदैन होइन। बर्खामा त अहिले सहज छ, राम्रो छ, बगाएको छ, लगाएको छ, ठिक छ। गङ्गा भनेको बग्नु पर्दछ यो कुरो सबैलाई जानकारी हुन्छ। तर हिउँद मासमा जलप्रवाह नहुँदाखेरि र यहाँ सब दाह गर्दाखेरि मिलेको खरानीलाई हामीले अन्यत्र फाल्न सक्दैनौँ। नदीमा नै बगाउनु पर्छ हाम्रो संस्कार अनुसार र खरानी र कोइलाको कारणले गर्दाखेरि बागमती प्रभाव कालो भएको निश्चित हो। यसका निमित्त हामीले गुरु योजना बनाएका छौँ। पशुपति क्षेत्रको बृहत्तम भू उपयोग सहितको गुरु योजनाको प्रस्तावित खाका मन्त्री परिषदमा जानको लागि तयार गरिरहेको छ। तर प्रस्तावित खाका जसै आयो आउनुभन्दा पूर्व नै स्थानीयहरूको विरोध सुरुवात भयो। विरोध सुरुवात किन भयो भने यहाँ हामीले भोलि गएर पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा आउने जति पनि भक्तहरू छन् टुरिस्टहरू हुन्छन् अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका टुरिस्टहरू उहाँहरूलाई सेवा सुविधा दिनुपर्ने हुन्छ। सेवा सुविधाको क्षेत्र बढायौँ भने आध्यात्मिक टुरिज्म वृद्धि हुन्छ। आध्यात्मिक टुरिज्म डेभलप हुनको लागि सेवा सुविधा क्षेत्रहरू बढाउनुपर्छ। सेवा सुविधा क्षेत्र बढाउनु भनेको आफ्नो क्षेत्रमा हो, आफ्नो जग्गामा हो। पशुपतिको 4 किल्ला भनेको रुद्रवती भन्दा यताको क्षेत्र हो र गुहेश्वरी भन्दा यताको क्षेत्र हो र यतापट्टि यो गौशाला सडक जुन छ तिलगङ्गा क्षेत्रभन्दा यतापट्टिको क्षेत्र हो र यतापट्टि गौरीघाट र चाबेल ओम अस्पतालसँगको क्षेत्र चाहिँ सम्पूर्ण रूपमा यो 4 किल्लाभित्र पर्न आउँछ र यी जग्गाहरू पशुपति अमालकोट कचहरी जयबागेश्वरी तहबिल कार्यालय लगायतका कार्यालयले हेर्ने गर्छन्। भने यो क्षेत्रलाई हामीले आफूभित्र नराखिकन कुनै पनि प्रकारको सेवा सुविधा डेभलप गर्न सक्दैनौँ। यो त प्रष्ट हो किनभने यति मात्रै क्षेत्रले पुग्दैन। यति मात्रै क्षेत्रले त अहिले हामीले आन्तरिक रूपमा आएका भक्तहरू पर्यटकहरूलाई मात्रै सेवा दिन सक्छौँ। अन्तर्राष्ट्रिय स्तरबाट भोलि विभिन्न रूपका अन्तर्राष्ट्रिय ठुला कन्फरेन्सहरू गर्नु पर्यो, कन्भेन्सनहरू गर्नु पर्यो, स्पिरिचुअल कन्भेन्सन गर्नु पर्यो भनेदेखि त्यो बेलामा हामीले सेवा सुविधा दिने ठाउँहरू हुँदैन। त्यस कारण अहिले डेभलप गरिरहनु पर्छ भनेर गुरु योजनाले बृहत्तम उपयोग सहितको गुरु योजना प्रस्ताव गर्यो। त्यस प्रस्ताव भनेको सँगै हाम्रो चाहिँ बस्ती उठ्ने भयो, यहाँका सांस्कृतिक कुराहरू मासिने भए, सम्पदा मासिने भए, बेचेर खाने भए, दुनियाँ आरोप हामीलाई लगाइयो। तर गुरु योजना बनाउनु भनेको बेच्ने गुरु योजना बनाउनु होइन,
गुरु योजना भनेको नेपाल सरकारको निर्देशन बमोजिम बनाइने चिज हो। नेपाल सरकारले पशुपतिका तत्त्व सम्पदाहरू बेच्नु भनेर कतै निर्देशन गरेको छैन। स्थानीय निकायले पनि फलानलाई यसो गर्नु भनेर हामीलाई निर्देशन गरेको छैन। हामी संस्कृति र संस्कारको संरक्षण गर्नको लागि यहाँ नियुक्त भएर आएका छौँ। हामीले ती संस्कृति संस्कारका पाटाहरूलाई जीवन्त बनाउनुपर्छ। संरक्षण गर्नु भनेको हेरेर बसिरहनु मात्र होइन, त्यसलाई जाजुल्यमान बनाउनुपर्छ, जिउन सक्ने गतिशील बनाउनुपर्छ। गतिशील बनायो भने त्यसको अस्तित्व हुन्छ, गतिशील भएन भने अस्तित्व सकिन्छ। डाइनोसर जस्तै हुन्छ संसारमा। त्यो गतिशीलता मान्छेको जीवनको त्यो त हैन। त्यो गुरु योजना जो तपाईले प्रस्तावित गर्नुभएको छ त्यसमा कति स्थानीयहरू चाहिँ प्रत्यक्ष प्रभावित हुन्छन्? त्यस्तो स्थानीय घरहरू उठाउनु पर्ने हो त्यस्तो छैन। स्थानीयहरू प्रभावित हुँदैनन्, गुरु योजनामा त्यो कुराहरू उल्लेख छैन। स्थानीयहरूका जुन प्रकारका घरहरू बनाइएका छन्, जुन संरचना बनाइएको छ र स्थानीयहरू जो परापूर्वकालदेखि बसेका स्थानीय हुन्, ती स्थानीयहरूले जसलाई जग्गा बेचेर हिँडे, त्यो जग्गा बेचेर हिँड्नु सबभन्दा ठुलो विकृति हो हैन। ती घरहरू ती ठाउँहरूलाई चाहिँ हामीले कमसेकम बढीभन्दा बढी व्यवस्थित बनाऊ। एटलिस्ट पशुपतिनाथको मन्दिर पारिपट्टि टुरिस्टहरू गएर बस्ने ठाउँ छ। मन्दिर पारिपट्टि हरेक दिन बेलुका गङ्गा आरती हुने गर्दछ। गङ्गा आरती हुँदा होस् वा नहुँदा होस्, पशुपतिनाथको मन्दिरको दर्शन गर्नको लागि तेस्रो धर्मावलम्बीहरू, विशेष गरी जसलाई हामीले मन्दिरभित्र प्रवेश गर्न दिँदैनौँ, क्रिस्चियन सोसाइटीका व्यक्तित्वहरूलाई, उहाँहरू लगायतका तेस्रो मुलुकका व्यक्तिहरू गएर बस्ने ठाउँ थियो। त्यहाँबाट मन्दिर त उहाँहरू देख्नुहुन्छ, दर्शन गर्नुहुन्छ, पाउनुहुन्छ, एकदम आनन्द मान्नुहुन्छ, फोटोहरू खिच्नुहुन्छ। मन्दिरको ब्याकग्राउन्डमा जुन बस्ती देखिन्छ त्यो बस्ती एकदमै अव्यवस्थित छ। हामी पौराणिकताको कुरा गर्ने, हामी शास्त्रीयताको कुरा गर्ने, हामी गोपाल वंशको कुरा गर्ने, हामी लिच्छवीकाल मल्लकालदेखि कुराहरू गर्दै जाने, तर बस्ती चाहिँ आधुनिक कालको त्यो पनि चरम उपयोग भएको बस्ती अगाडिबाट देखिरहँदाखेरि सौन्दर्यकरण कमजोर भएको छ। त्यस कारणले गर्दा देउपाटनको बस्ती र नवालीटोलको बस्तीलाई चाहिँ अलिकति पौराणिकता झल्किने किसिमले, पुरातात्विकता झल्किने किसिमले त्यसलाई रिस्ट्रक्चर गराउँ, अलिकति पुनर्परिमार्जन गरेर फेरि बस्ती बसाउँ त्यहाँ। त्यसको कारणले गर्दा त्यहाँ बिचका बाटाघाटा ठुला हुन्छन्। त्यहाँभित्र कतिपय घरहरूभित्र पशुपतिमा मूल भट्ट नियुक्त हुँदा वा सहायक भट्टहरू नियुक्त हुँदाखेरि दर्शन गरेर प्रवेश गर्नुपर्ने शिवलिङ्गहरू छन्। 11वटा शिवलिङ्गको दर्शन गरेर मूल भट्ट र सहायक भट्टहरू मूल मन्दिरको गर्भगृहमा प्रवेश गर्नुपर्छ नियम अनुसार। अनि पहिला आगम घरमा आउँछन् र आगम घरको पूजा हुन्छ, त्यसपछि 11वटा लिङ्गको दर्शन गर्छन् बाहिरपट्टि, त्यसपछि मूल गर्भगृहमा प्रवेश गर्छन्। किनभने मूल भट्टहरूलाई भन्दा बाहेक हामीलाई पनि त्यहाँ प्रवेश गर्ने अनुमति छैन। केही भण्डारीहरू प्रवेश गर्नुहुन्छ, नत्र प्रवेश गरे पनि भण्डारीले मूल शिवलिङ्ग छुन पाउनुहुन्न नियम अनुसारका कुराहरूमा। त्यो परम्परादेखि बसिआएको चलन हो। अब त्यो जुन 11वटा शिवलिङ्ग दर्शन गरेर जानुपर्छ भट्टहरूले, त्यो शिवलिङ्ग 2वटा अझै पनि 2जना व्यक्तिको घरभित्र छ। व्यक्तिको घरभित्र शिवलिङ्गलाई लुकाएर उहाँले राख्नु भएको छ। अब परियोजना आवश्यक छैन, बस्ती उठाउनु पर्ने आवश्यक छैन। दुनियाँका लागि जब्जाएर हुनुपर्दछ यो। त्यो पनि सामाजिक रूपमा आफूलाई निकै माथिल्लो रूपमा देखाउनु हुने र हुनुहुने व्यक्तित्वहरूका घरभित्र रहेको छ। अनि भट्टहरू त्यो घरमा जानुहुन्छ, अब के गर्नुहुन्छ? नगई सुखै छैन, जानु पर्यो अर्काको घरमा। त्यो पनि तल्लो फ्लोरमा शिवलिङ्ग राखेको छ, माथि टोयलेट बनाएको छ। हेर्नुहोस्, यहाँसम्मको विकृति भइसकेपछि हामीले गुरु योजना मार्फत भए पनि त्यो बस्ती हटाउनु परेन। शिवलिङ्गको सम्पदा ठुलो कि व्यक्तिको सम्पदा ठुलो? व्यक्तिलाई पनि यहाँबाट हटाउनु हुँदैन, उहाँलाई व्यवस्थित गर्नुपर्छ। शिवलिङ्गलाई दर्शनीय, सबै थोकलाई दर्शनीय बनाउनु पर्यो हरेकले। किन भट्टले दर्शन गर्ने शिवलिङ्ग अरू दर्शन गर्न मिल्दैन? मिल्छ नि हो। अरू 8वटा दर्शन गर्नुहुन्छ, 2वटा खै भनेर सोध्नुहुन्छ, खै चाहियो नि त। त्यो कुरा हामीलाई सोध्दा हामी के जवाब दिने? फलानको घर गएर दर्शन गरेर आउनु त भन्ने? त्यो हाम्रो दायित्व भएका विकृति यस्ता छन् हो। यी कुराहरू जसै बस्ती हटाउने बित्तिकै शिवलिङ्ग बाहिर ल्याउने भन्ने कुराहरू आउने बित्तिकै उहाँहरूलाई आगो बन्यो। आगो भनेपछि विरोध सुरुवात गर्नुभयो, तर विरोधले केही पनि हुँदैन। हेर्नुहोस्, दुनियाँ जब देख्नेछ एक दिन, दुनियाँले थाहा पाउनेछ, हामीले जब जाहेर गराउँछौँ कि व्यक्तिले घरभित्र शिवलिङ्ग लुकाएर राखेका छन्, त्यो पनि टोयलेट माथि बनाएर तल राखिरहेका छन् भन्ने बित्तिकै यो सारा हिन्दूहरू, सारा शिव भक्तहरू आएर जुलुस निकाल्यो भने उहाँको घरको स्थिति के हुन्छ?
यसरी पोलिटिसाइज गरिएको अवस्था छ। यो पोलिटिसाइज गरिएको कन्डिसनले चाहिँ हामीलाई कमजोर त बनाएको छैन। हामीले यथार्थ कुरा जानकारी गराउन पाएका छौँ। हामी कसैको घरलाई गएर डोजर हान्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो काम त्यो हुँदैन होइन, हामीले जो गर्नु पनि हुँदैन। र हामीले अनुरोध गर्न सक्छौँ कि कमसेकम तपाईँको कम्पाउन्डतिर शिवलिङ्ग रहेको छ, तपाईँले पशु स्तर विकास कोषमा आएर मेरो घर अर्को जग्गापट्टि सारिदियो, म त्यसलाई खुल्ला गरिदिन्छु भन्न पाउनुहुन्छ। हामीसँग जग्गाहरू प्रशस्तै छ। हामीले यहाँ भएको यत्रो घनघोर बस्ती रहेको ठाउँलाई त तेलगङ्गामा बस्ती गऱ्यौँ, यहाँ मित्र पार्कमा बस्तीहरू सिफ्ट गऱ्यौँ भने 2-3वटा घर जहाँ शिवलिङ्ग रहेका छन् त्यसलाई हामी सिफ्ट गरिदिने जग्गा दिने किन सक्दैनौँ? इजिली सक्छौँ। तर उहाँले नि त कमसेकम मन ठुलो पारेर ल्याउनु पऱ्यो नि त। पशुपति क्षेत्र विकास कोषले उहाँहरूसित संवाद छलफल गर्ने र सरकारसँग यो विषयको चाहिँ रिपोर्टिङ गर्ने काम त गरिरहेकै होला। सरकारसँग रिपोर्टिङ गर्ने काम चाहिँ हामीले पटक पटक गरिरहेका छौँ। यहाँलाई जानकारी गराउँ, पशुपति क्षेत्र विकास कोष पशुपतिको समग्र क्षेत्रको हित गर्नको लागि, यहाँको संस्कृति र सम्पदाको संरक्षण र प्रवर्धन गर्नको लागि गठित संस्था हो। र यहाँभित्रका सम्पदाहरू जति पनि रहेका छन् तिनीहरूको पूजा आजा आराधना आदि इत्यादि गर्ने कार्य भूमि सुधार मन्त्रालय अन्तर्गत गुठी संस्थानले गर्छ। फेरि गुठी संस्थानको र हाम्रो द्वैत स्वामित्व रहेको छ। यो द्वैत स्वामित्वमा के हुन्छ भने ती शिवलिङ्गहरू पनि गुठी संस्थानका पुजारीहरूद्वारा पूजित शिवलिङ्ग हुन्। त्यो त गुठी संस्थानको नै पहल हुनु पर्थ्यो होला, त्यतापट्टि नभएको हामीले पाएका छौँ। अनि डाइरेक्ट देखिने र कार्यालय यहीँ भएका अनि प्रत्यक्ष डिभाइडी काम गरिरहने हामी भएको हुनाले हामीले नगरेको जस्तो देखिन्छ। नगर्ने निकायहरू पनि छन्, किन गरिएन यहाँहरूले प्रश्न गर्नुपर्ने हुन्छ। त्यसमा त्यो यहाँहरूले प्रश्न गरिदिनु भयो भने र अलिकति पहल भयो भनेदेखि एउटै मात्र 2टै मात्र शिवलिङ्ग बाहिर निस्कने बित्तिकै पनि त्यहाँको भक्तहरूले चाहेका चिजहरू जुन प्रकारले फलाकाङ्क्षा मनोकाङ्क्षा पूर्तिका निम्ति दर्शन गर्नुहुन्छ त्यो दर्शन विधि पूर्ण हुन्छ। र तपाईँले अहिले पनि दर्शन विधि पूर्ण हुँदैन। पशुपतिको दर्शन विधिको छुट्टै महत्त्व रहेको छ। त्यो दर्शन विधि कसरी गर्ने भन्ने एउटा प्रकार छ, विधि छ। त्यो विधि अनुसार आजसम्म हामी दर्शन गराउन पाएका छैनौँ, किनभने मन्दिरको प्राङ्गण नै सानो छ, आउने भक्तहरूको भिड ठुलो छ। त्यो धेरै ठुलो भिडलाई हामीले विधिसम्म तरिकाले दर्शन गराउनै पाउँदैन। यदि पशुपतिनाथको मन्दिरमा प्रवेश गरेर एकदम स्वच्छ मनले खाली पेट राखेर नुहाइ गरिवरी हामी बिहान आएर साँच्चै नै मन्त्रोच्चारणपूर्वक विधिपूर्वक दर्शन गऱ्यौँ भनेदेखि एकपल्ट दर्शन गरिसकेपछि 10औं वर्ष दर्शन गर्न पर्दैन। त्यति फल प्राप्त हुन्छ यहाँ। त्यो खै त त्यसको डेप्थमा गएर कहाँ खोज्यो त हामीले डेप्थ एनालाइसिस गरेकै छैन। स्पिरिचुअल जुन थटबाट प्राप्ति हुने उपलब्धि छ त्यो उपलब्धिलाई डेप्थ एनालाइसिस नगरिकन हामी हावा ताल जय शम्भु भनिरहेका छौँ। जय जय घरै बसेर भने भइहाल्छ नि त होइन? किनभने भावै विद्यते देव भनिन्छ, भावमा नै संसारमा देवता बसेका हुन्छन् होइन? भावले नै उच्चारण गरे पुगिहाल्छ। किन हामी आउँछौँ विधिसम्मत तरिकाले यहाँ भगवान् फलानुको भगवान् फलानुको भगवान् फलानुको ईश्वर गइसकेपछि शिवलिङ्गमा गएर ननाइकन दर्शन गरिसकेपछि मुक्ति सोपानका निमित्त मुक्ति मण्डलमा गइसकेपछि आर्यगाको दर्शन गरिसकेपछि त्यहाँबाट हुने फल प्राप्ति जुन छ त्यो फल प्राप्तिबाट आफ्नो निरोगिता आउने, आरोग्यता आउने, आफूले जे अभिष्ट गरेको त्यो प्राप्ति हुने, यस्ता अनेक प्रकारका फलहरू छन् जो विधिसम्मत तरिकाले हाम्रा प्राच्य ऋषिमुनिहरूले बनाएका शास्त्रहरूबाट वर्णन गरिएका छन्। ती कुराहरूको खोजी विधि हामीले कहाँ गरेका छौँ? यी कुराहरू गर्नको लागि प्राङ्गण ठुलो आवश्यक छ। प्राङ्गणभित्रै हाम्रा हजारौँ देवी देवताहरू छन्। ती देवी देवताहरूलाई हामीले हटाउन सक्दैनौँ, त्यही पूजा गर्नुपर्ने हुन्छ। तर घुम्ने ठाउँ त केही बनाउन सक्छौँ। भनेपछि यो गुरु योजना पनि मन्त्री परिषदबाट पास भएर आउन समय लाग्ला जस्तै छ होइन? अहिले त छलफलको क्रममा रहेको छ र स्थानीयहरू जो स्थानीय सरोकारवाला हुनुहुन्छ यहाँलाई जानकारी गराउँ, यो क्षेत्रमा 9वटा ग्रहको पूजा हुन्छ, यो क्षेत्रमा 9वटा दुर्गाको पूजा हुन्छ, यो क्षेत्रमा 9वटा बाटा छन्, यो क्षेत्रमा 9वटा घाट छन्, सूर्यघाट, गुहेश्वरी घाट, भस्मेश्वर घाट, आर्यघाट लगायतका घाटहरू छन्। यो क्षेत्रमा 9वटा गल्ली छन्, यो क्षेत्रमा 9वटा कुवा छन् होइन? कुवा कुण्डदेखि लिएर सबै होइन? यो क्षेत्रमा 9वटा जात बसोबास गर्नुहुन्छ, नेवार वर्गभित्रका ती 9 जात पनि यही छन्। यो 9को सम्मिलन भएको क्षेत्र हो। हेर्नुहोस्, मान्छेको शरीरमा 9वटा प्वाल छन्। हेर्नुहोस् हो, 9को सम्मिलन किन हुन्छ भन्दा संसारको दृष्टि र संसारको सञ्चालन र सृष्टि नै 9बाट भएको छ। एउटा बाँसमा सच्चा बाँसमा 9वटा गाँठा हुन्छ। हेर्नुहोस्, 9वटा गाँठा राखेरै 7वटा गाँठा राखेर सप्ताह पनि लगाउने गरिन्छ। हाम्रो विधिसँग जोडिन्छन् नि त। हाम्रो शरीरमा 9वटा प्वाल छ, 9 ग्रहले काम गरिरहेको हुन्छ। 9वटै हरेक 9वटाको सम्मिलन हामीसँग जोडिएको छ। यो क्षेत्र हर क्षेत्रमा 9वटाको अवस्थिति रहेको छ।
वडा नम्बर मात्रै यो 8 हो, नत्र सबै 9 को अवस्थित भएको क्षेत्र हो। त्यसभित्र मानव सम्पदा पनि पर्छ। यति धेरै सांस्कृतिकता, यति धेरै मौलिकता, यति धेरै शास्त्रीयता र पुरातात्विकता बोकेको यो क्षेत्रमा रहेका हाम्रा जति पनि स्थानीय बासिन्दा हुन् तिनीहरू पनि 9कै सम्मेलनभित्र पर्ने मानव सभ्यता हो, मानव सम्पदा हो। ती मानव सम्पदाहरूमा अनुशासनहीनता चाहिँ भयो। जथाभावी घर बनाइदिने, जसरी पाए त्यसरी बनाइदिने, मन्दिरतिर फर्काएर टोयलेट हालिदिने, घरको स्वरूप पनि जस्तो पाए त्यस्तै बनाइदिने। कमसेकम यहाँ आउँदाखेरि पशुपति क्षेत्रमा आउने एउटा अमेरिका बस्ने इन्डियन आयो भनेदेखि यस्तो होला पशुपति भन्ने जो कल्पना जो हुन्थ्यो त्यो कल्पनाभन्दा बिल्कुल विपरीत पाउने बित्तिकै उसको आस्था कमजोर हुन्छ। आस्था बाहिरी आवरणले पनि झल्किन्छ, आस्था भित्री विधि विधानले पनि झल्किन्छ। यो दुईटै कुराको सम्मिलन गराउनको लागि त हामीले त अथक प्रयत्न गर्नै पर्ने हुन्छ। त्यो प्रयत्न गर्दाखेरि गुरु योजनाका विषयमा अहिले हामीले स्थानीय बासिन्दाहरू, स्थानीय बुद्धिजीवीहरूसँग छलफल गरिरहेका छौँ। आउनुहोस् तपाईँहरू पनि कुन कुरा सहज हुन्छ, कुन कुरा असहज हुन्छ। सहज यस अर्थमा हुन्छ, असहज यस अर्थमा हुन्छ। अगुल्टो पनि ठोस्यो भने मात्रै बल्छ। बाधे जायते तत्त्वबोध भनिन्छ। छलफल गरौँ, छलफलको क्रमबाट जाउँ, एउटा निष्कर्ष निस्किन्छ। हेर्नुहोस्, यो निकालिसकेको मोही मात्रैबाट फेरि बत्यो भने त यो बाँकी निकाल्न सकिन्छ भने बिग्रेको केही पनि छैन। अगाडि जान सक्ने थुप्रै बाटाहरू छन्। त्यसकारण तर हामीले ती बाटाहरूलाई खुल्ला गर्नुपर्छ र केही कुराहरू त्याग्नुपर्ने कन्डिसन छ भने अझै त्याग्नुपर्ने हुन्छ। त्यागमा ठुलो आनन्द हुन्छ संसारमा। यो बीचमा एउटा म अन्तिममा तपाईँलाई एउटा क्वेसन चाहिँ गर्न मन लाग्यो। यो बीचमा पशुपति क्षेत्र विकास कोषको जो धर्मशाला बनिएको थियो नि, अनि त्यो धर्मशाला चाहिँ पशुपति क्षेत्र विकास कोषले अरू कसैलाई चाहिँ त्यो ठेक्कामा दियो, यस्तो टाइपको एउटा विवाद अलि उनै भएको थियो। के यसको विषय चाहिँ के हो? त्यो नेपाल भारत मैत्री धर्मशाला, पशुपति मैत्री धर्मशाला चाहिँ भारत सरकारको सहयोगमा सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ चाहिँ भिजिटमा आएको बेलामा चाहिँ दुईवटा सरकारको बिचमा सम्झौता भएर बनेको ठाउँ हो र त्यो ठाउँ ज्यादै सुन्दर पनि बनेको छ र धेरै लगानी पनि त्यहाँ भएको छ। पुरातात्विक हिसाबले, पौराणिक हिसाबले र सौन्दर्यगत हिसाबले पनि त्यो राम्रो देखिएको छ। त त्यसको आन्तरिक संरचना अलिकति परिवर्तन गरेर एउटा होटल, जुन होटल आनन्द प्रारी छ, उसले चाहिँ अलिकति सुविधा सम्पन्न गरेर धर्मशाला सञ्चालन गर्छु भनेर हामीले मागेको प्रस्ताव बमोजिम आइसकेपछि उहाँले अहिले इन्फ्रास्ट्रक्चरहरू चेन्ज गरेर त्यसलाई सहज तरिकाको र सौन्दर्यशील बनाउनु भएको छ। अब उहाँले 3 स्टार होटलको सुविधा दिनुभएको छ। एउटा बेडलाई 250-300 रुपियाँ लिनुभएको छ। गौशालाको धर्मशालामा पनि 300 रुपियाँ तिर्नै पर्छ। हुन त त्यहाँ 50 रुपियाँ दिएर 300 सम्मका कोठाहरू छन् र बढीमा गौशाला धर्मशालामा 1000 रुपियाँ सम्मको कोठाहरू पनि रहेको छ। धर्मशालामा आउने भने त सबै माग्ने नै हुन्छ भन्ने त होइन, ट्रान्जेक्सन त जहाँ पनि चाहिन्छ होइन। धर्मशालामा बस्नेले 5000 तिर्नुपर्छ भन्ने पनि होइन होइन। उहाँले अहिले रिकन्स्ट्रक्सन गर्दाखेरि एउटा कोठा अत्यन्त भिभिआइपी बनाउनु भएको छ। त्यो कोठा हाम्रा निमित्त बनाइदिनु भएको हो। कोष नहुने कोही गेस्टहरू आउँदाखेरिको कन्डिसनमा हामीले पनि उहाँसँग भाडा दिन्छौँ, उहाँलाई पनि पैसा तिर्दिनु पर्ने हुन्छ हामीले। त्यसले गर्दा त्यो कोठाको सम्भवतः उहाँले 5000 राख्नु भएको छ एउटा कोठाको, मलाई लाग्छ। र अति भिभिआइपी कोठाहरू जुन हुन्छन् त्यसलाई उहाँले पर रुम चाहिँ 1000 रुपिस गर्नुभएको छ होला सायद। 1300, 250 प्लस 5000 को रुम त्यहाँ छ। 5000 रुममा एउटा छ त कसलाई प्रोभाइड गर्ने भन्ने कुरो हुन्छ। त्यो त हाम्रा अति विशिष्ट पाहुनाहरू आउँदाको लागि मात्रै हो। हामीले नि बनाइदिनु भयो। उहाँको त्यो चल्छ भन्ने कुरो उहाँले स्टक राखिरहने मात्रै हो। यसरी एउटा व्यवस्थित तरिकाले होटलको सुविधा दिएर धर्मशाला चलाउँछु भन्न नपाउने भन्ने त कहीँ पनि छैन। फेरि त्यस बाबत उहाँले पशुपति क्षेत्र विकास कोषलाई निश्चित रूपमा हामीले डिमान्ड गरेको भन्दा बढी नै पैसा तिरिरहनु भएको छ, मन्थली पेमेन्ट गरिरहनु भएको छ। धर्मशाला सुचारू हुन पाएको छैन। लकडाउनले त्यहाँमाथि झन् उहाँलाई ठप्पै पारिदिएको छ। मैले उहाँको पक्षबाट बोलेको होइन, एज एउटा उहाँ ग्राहक, एज हामी चाहिँ उहाँलाई सेवा प्रदान गर्ने मान्छे भए बापत पनि हेर्दाखेरि उहाँमा धेरै लगानी भएको छ। लगानी भएअनुसार सेवा दिँदाखेरि उहाँले यदि भोलि 300 को बेडलाई उहाँले 3000 दिनुभयो भने हामीले अङ्कुश लगाउँछौँ। हाम्रो संयन्त्रले उहाँसँगको सम्झौता तुरुन्तै क्यान्सल गर्छौँ। उहाँले 1000 लिने भनेको बेडलाई उहाँले 5000 लिने भने तुरुन्तै चेन्ज गराउँछौँ। त्यो हामीसँग अधिकार छ। यति धेरै कानुनी प्रावधानहरू राखेर गरिएको सम्झौताबाट त सबैलाई फाइदा भइरहेको छ। त्यसको सम्मार भएको छ, स्याहार भएको छ, सरसफाइ भएको छ। हाम्रो कोषका कर्मचारी मात्रैले भ्याउँदैन थियौँ होला, हामीसँग त्यो अनुभव पनि हुँदैन थियो होला। होटलहरू चलाउने, धर्मशालाहरू चलाउने हामीसँग पूर्ण अनुभव पनि थिएन होला। बनकानी धर्मशाला हुँदाखेरि हामीले कोठा मात्रै दिन्थ्यौँ, सरसफाइ गर भन्थ्यौँ, गर्न त आफै गर्न सक्दैनथ्यौँ हामीले। अर्काले छोडेको फोहोर हामीले सफा गर्नुपर्छ भन्ने त होइन नि, सफा उसैले गर्नुपर्छ।
जसले फोहोर छोड्छ तर धर्मशालामा त्यस्ता व्यक्तिहरूलाई हामीले अङ्कुश लगाएर राख्नै सकेनौँ। सामाजिक कुरो त सामाजिक हो नि, कसले अङ्कुश लाउँछ भनेर आवाज उठाउनेहरू प्रशस्त हुन्थे र बनकाली धर्मशाला डे बाई डे गरेर ध्वस्त भयो, थोत्रो भयो। हामी त्यसलाई भत्काउने तयारी गरिरहेका छौँ। त्यही रूपमा त हामी त्यो धर्मशाला राख्न चाहँदैनौँ। त्यसलाई हेर्दाखेरि निट एन्ड क्लिन होस्, पाउनेले सुविधा पनि सजिलै पाउन सकुन्, पाउनेले सुविधा पनि निम्नतम रकममा पाउनुपर्छ। यी कुराहरू किटान गरेर दिइसकेपछि टाउको दुख्नुपर्ने कारण के छ? यथार्थ एकातिर छ, ग्राउन्ड रियालिटी एकातिर हुन्छ। हेर्नुहोस्, भन्नेहरू जे पनि भन्छन्। अन्तिममा अब पशुपतिमा दर्शन गर्न आउने भक्तजनहरूलाई जो झन्नै 6 महिना भन्दा बढी हुन लागिसक्यो, पशुपति चाहिँ पुरै बन्द छ दर्शनका हिसाबले भक्तजनहरूका लागि, तपाईँ के भन्न चाहनुहुन्छ? अब कहिलेदेखि उहाँहरू दर्शनका निम्ति पशुपतिमा आउन सक्नुहुन्छ? यो कानुनी कुरा परे। यसलाई चाहिँ नेपाल सरकारले घोषित रूपमा लकडाउन रहरले गरेको छैन। यो बाध्यताले हो भन्ने कुरा हामी सबैले बुझ्नै पर्ने हुन्छ। त्यो पनि हाम्रै जीवनको सुरक्षाको निमित्त गरिएको हो, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र नेपाल सरकारले निर्देशन गरे लगत्तै हामीले मन्दिरलाई सुचारू गर्दछौँ। यसमा मैले धेरै व्याख्या नै गरिनँ। तर के भनेदेखि एउटा भनाइ छ, यहाँहरू मार्फत जागरुक गराउन चाहन्छु। मन्दिरमा गएर भगवान्लाई छुँदैमा जय बोले भन्दैमा धर्म हुने हो त? मनभित्र चाहिँ कालो पाल्यौँ हामीले, मनभित्र चाहिँ अनेक कुटिल भावना पाल्यौँ हामीले, मनभित्र चाहिँ फलानलाई मार्छु तिनीलाई मार्छु भनेर दुनियाँ भावनाहरू उडखाड पार्यौँ हामीले। अनि जय भोलि मलाई रक्षा गर भन्दै गरेर रक्षा हुने हो त? नेभर। भावो हि विद्यते देवो भनिन्छ। भावमा देवता हुनुहुन्छ। भाव मात्रैले पनि घरबाट भाव दर्शन गरेर मानसी पूजा मनस्थितिबाट मैले भगवानको पूजा गरिरहेको छु भन्ने सोच्ने हो भने पनि भगवान पशुपतिनाथ दुनियाँदारका लागि खुसी हुनुहुन्छ। आउनै पर्छ भन्ने होइन। अहिले देशको सङ्कट छ, बाटोमा हिँड्दाखेरिसम्म एकले अर्कालाई शङ्का गर्नुपर्ने परिस्थिति छ। यस्तो परिस्थितिमा हामीले जबरजस्ती गरेर त्यहाँ गएर दर्शन गर्नुबाट कुनै प्रकारको धर्म लाभ हुँदैन भन्ने कुरा जनमानसले बुझ्नु पर्दछ। ए बाबा, जसै खुल्ला हुन्छ त्यसपछि त सरकारले रोकेर नि त रोक्न सकिँदैन नि त। सरकार रोक्दा पनि त रोक्दैन नि। त्यसै पनि हामीलाई इन्कमको हिसाबले, भेटीघाटीको हिसाबले, अरू इन्कमको हिसाबले, घाट सेवाको इन्कमको हिसाबले, माथि आउने तल आउने पर्यटकहरूको ट्रान्जेक्सनको हिसाबले त करोडौँ करोड रुपियाँ हामीलाई घाटा लागिसकेको छ। तर घाटा लाग्यो भन्दैमा कसले घाटा नभएको हिसाब पनि त गर्ने होइन नि। यसको मतलब जनतालाई जानकारी नदिने पनि त होइन नि, हामीले दिइरहेका छौँ। फाइदा के छ बन्द गरेर? छैन नि। मन्दिरमा भक्त आएन भने के मजा हुन्छ? विवाहिता नारीको सिउँदोमा सिन्दुर छैन भने के मजा हुन्छ? एउटा ब्राह्मणमा तिलक छैन भने के मजा हुन्छ? राजाले पान खाएन भने के मजा हुन्छ? शास्त्रले बताएको त्यो सत्य मसानदायकम भनिन्छ। त्यो त मसान तुल्य हुन्छ भनिन्छ। भने मन्दिरै अहिले मसान तुल्य भइरहेको बेला छ। हामीलाई रहर छ? छैन। अरू कसैलाई रहर छ? छैन। जो बुजुर्ग हुनुहुन्छ उहाँलाई रहर छैन। तर हामी चाहन्छौँ छिटोभन्दा छिटो खुलोस्, हामीले आदेश प्राप्त गरौँ, व्यवस्थापन हामी चुस्त गर्छौँ, प्रोटोकल हामी मेन्टेन गर्छौँ। स्वास्थ्य प्रोटोकल कुनै गाह्रो छैन। हात धुने व्यवस्था गर्छौँ, आउनेहरूले सम्झाउँछौँ, लाइनको व्यवस्थापन गर्छौँ। बरु अहिले परिक्रमा गर्दा टाढैबाट दर्शन गराउँछौँ, तर आइदिनुहोस् भनेर आह्वान गर्छौँ। यस्तो हामी प्रतिबद्ध छौँ। यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समय र संवादको निम्ति। धन्यवाद यहाँहरू सबैलाई। कुरा सुनिदिनु भयो, कुरा बुझिदिनु भयो, बुझेर दुनियाँ अरू बढी बुझाइदिनु भयो भने अझ हामी कृतकृत्य हुने थियौँ। आज हामीसँग संवादमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा हुनुहुन्थ्यो। हामीले उहाँसँग पशुपति क्षेत्र विकास कोषका कामहरू, लकडाउन पछि पशुपति क्षेत्रभित्र भएका विभिन्न सांस्कृतिक लगायतका सम्पदाहरूका विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी यहाँहरूले यस बेलासम्म हाम्रो च्यानल हेरेर बस्नु, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अझ राम्रो भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।